107 वटा सबको स्वागत गरिरहँदाखेरि ती 107 वटै सबको चाहिँ मलाई झलझली अनुहारै याद छ र मसँग फोटो पनि छ। मान्छे लास भन्ने बित्तिकै डर हुन्छ। मलाई चाहिँ लासको साँच्चै माया लाग्छ क्या। टिममा मैले त्यो बेला मान्छे छान्न साँच्चै जानिनँ क्या। सामाजिक भावना भएका, लाससँग नडराउने खालका, समय अलिकति के अरे फ्री भएका हैन। र यसमा चाहिँ भनौँ न अब अलि परिवारलाई अलिकति समय दिएर पनि अलिकति उब्रेको समय यता पनि समय दिनुपर्छ है भन्ने खालका साथीहरू मैले त्यो टिममा छान्न पाएको भएदेखि हाम्रो चाहिँ म सामाजिक संस्था म अध्यक्ष भनेर भन्दिनँ हैन। म कामदार हुँ। सेवा भने सबैले मिलेर गर्नुपर्छ। सबै समान हौँ हामी। सेवा गर्ने ठाउँमा कोही अध्यक्ष, कोही उपाध्यक्ष, कोही महासचिव, कोही यो, कोही के अरे त्यो के अरे ठुलो सानो भन्ने हुँदैन। सेवा हो। विनय सर स्वागत छ यहाँले नेपाल आजामा। हजुर धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छु। विशेष गरी त परिचय त यहाँको सायदै दिनु पर्दैन होला हैन। यहाँले सामाजिक कार्य पनि फेरि कति धेरै सोसल वर्क गर्दै आउनु भएको छ विभिन्न विधामा। जस्तो बेवारिसे लास चलाउने, पशुपतिमा बेवारिसे लास चलाउने यहाँले मात्र गर्नुहुन्छ त्यो काम हैन। बेवारिसे लास चलाउने काम त गर्दै आउनु भएको छ। अर्को एक्सन फर सोसल चेन्ज, त्यहाँबाट पनि दुर्व्यसनीमा फँसेकाहरूलाई वृद्धहरूलाई आश्रय दिँदै आउनु भएको छ। के छ एकचोटि हाम्रो दर्शकलाई बुझ्ने गरी भनिदिनुहोस् न, यहाँले गर्ने यो जम्मै सोसल कार्यहरू के छन् अहिले? धेरै धेरै धन्यवाद। म कस्तो भने एक्सन फर सोसल चेन्ज, बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र भनेर हाम्रो यो दर्ता भएको संस्था हैन, सामाजिक संस्था भनेर चाहिँ नि दर्ता भएको। काम गर्न थालेको 4 वर्ष हो, तैपनि संस्थागत रूपमा हामीले 1.5 वर्ष जति अब संस्थागत रूपमा हामी काम गरेर अगाडि बढ्न थाल्यौँ। र हाम्रो एक्सन फर सोसल चेन्ज बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रले के गर्छ भनेदेखि 3 थरीको बेवारिसेहरू, एउटा सडक काम चाहिँ नि सुरु भएको सडकमा भएका भनौँ न अथवा सडकमै मर्ने कोही नभएका नितान्तै बेवारिसे, आफन्त इष्टमित्र नसनाता वरका अथवा परका नातासम्म नभएका बेवारिसेहरू, तिनीहरूको मृत्यु भइसकेपछि तिनीहरूलाई अब भनौँ न चिलकौवाले खाने हिसाबले त्यो कुहिएर सड्ने किरा पर्ने सम्मको स्थिति पुग्न नदिनको लागि तिनीहरूलाई मैले सद्गत गर्ने कामहरू गरेँ। एउटा त्यो बेवारिसे लासहरूको सद्गत गर्ने, उनीहरूको अन्तिम श्रद्धाञ्जली, एउटा ससम्मान अन्तिम श्रद्धाञ्जली अरू सबै आफन्त भएका जस्तै गरेर पशुपति आर्यघाटमा चाहिँ म आफै दागबत्ती दिन्छु, एउटा त्यो काम भयो। अर्को चाहिँ नि जाँडक्सी लागु औषधबाट बेवारिसे बन्न पुगेका भनौँ न सबै चिज भएर सबै चिज गुमाएका, जाँडक्सी खाएर राम्रो अवस्थाको व्यक्ति सब खत्तम भएका व्यक्ति, त्यो जाँडक्सी र लागु औषधबाट बेवारिसे बन्न पुगेकाहरूलाई पनि मैले निःशुल्क परामर्श र उपचार गर्ने काम गरेको छु हैन। र अर्को चाहिँ नि भनौँ न यो सडकमा देखिने अलिकति मानसिक असन्तुलन भएका वृद्धहरू अथवा कतिपय मान्छेहरू देखिन्छ सडकमा, त्यत्तिकै बेवारिसेहरू छन्, तिनीहरूलाई सम्भव भएसम्म स्थानीय निकाय अथवा चाहिँ प्रहरी प्रशासनले हामीलाई सम्भव भएसम्म हामीलाई सम्पर्क गराएका त्यस्ता खालको बेवारिसेहरू। त्यही त हुने बेवारिसे लास कहाँबाट आउँछ त भनेपछि त्यही सडकमा मागेर खाने, त्यही कोही नभएका व्यक्ति, पार्टी पवा मठ मन्दिरतिर बस्ने मान्छेहरू नै मृत्यु भएपछि बेवारिसे लास भयो अनि त्यो अस्पतालमा आइपुग्छ। तिनीहरूलाई नै सङ्कलन गरेर कुनै ठाउँमा लगेर चाहिँ एउटा चाहिँ आश्रय दियो भनेदेखि उनीहरू बरु मरेदेखि पनि अथवा मृत्यु भयो भनेदेखि त्यही आश्रममै मर्छन्, त्यही आश्रयस्थलमै मर्छन्, कमसेकम पारिवारिक वातावरण त पाउँछन् भनेर चाहिँ नि अनि बेवारिसे सब लासबाट चाहिँ नि मैले ती खालकालाई अब भर्खरै अस्ति बाआमा घर भनेर त्यो बुवा खुवाउने औँसीको दिन मेरो स्वर्गीय बुवा श्यामबहादुर बस्नेत अनि आमा उर्वशी बस्नेतको चाहिँ सम्झनामा र सम्मानमा त्यो मेरो आफ्नै जग्गामा आफ्नै खर्चले अहिलेसम्म होइन चाहिँ उहाँहरूकै सम्झनामा भनेर चाहिँ एउटा आश्रम स्थल खोलेँ। अब यस्तै काम हो मेरो, त्यो बेवारिसे कोही बेवारिसे हुन नपरोस् भन्ने चाहना मात्रै हो। जस्तो यो बेवारिसे लासको कुरा गर्दाखेरि होइन कति हराएका हुन्छन्, कति परिवार जे अब बेवारिसे नै भनौँ न होइन, पछि के हुन्छ यो राज्यले उनीहरूको मान्छेहरू खोज्दै आउँदा त्यो पाइएको त्यस्तो केही घटना त्यस्तो भएको छ कि छैन? त्यस्तो अनि के हुन्छ त्यो सन्दर्भमा चाहिँ? त्यस्तो अब मैले मेरो फेसबुक पेज छ, मैले त्यसमा पनि राख्न थालेँ पछिल्लो समयमा, किनकि बेवारिसेलाई मैले दागबत्ती दिन्छु होइन। मैले के सोची पनि भने किनकि उसको आफन्तले नै भेट्यो भने, आफन्तले नै पायो भने, परको नाता होस् अथवा वरोको नाता होस्, कमसेकम श्राद्ध गरिदेला, जुठो बार्ला होइन, उसको आफ्नो परम्पराअनुसार केही एउटा चाहिँ भनौँ न एउटा बाहुन राखेर विधि गर्ला र उसले पाउनुपर्ने एउटा साधारण हुन्छ नि भनौँ न अब के अरे वर्षमा श्राद्ध गर्ने अथवा तिथि गर्ने भन्छौँ हामी, त्यो उसले पाउँछ जस्तो लाग्छ। र मैले फेसबुक पेजमा प्रहरीहरूले पनि आफ्नो ठाउँबाट गरे हुने रहेछन् उनीहरूले
उनीहरूले पनि फलानु अन्दाज यति वर्षको यो उमेरको यस्तो लुगा लगाएको व्यक्ति फलानु ठाउँबाट चाहिँ यसरी मृत अवस्थामा फेला पारेकोले कोही त्यस्ता व्यक्तिहरू खोज्न आयो भनेदेखि खोज तलासको लागि सम्पर्कमा आयो भनेदेखि यहाँ छ है तर मृत अवस्थामा व्यवहार चाहिँ फलानु अस्पतालमा छ भनेर उनीहरूले नेपाल अधिराज्यकै आफ्नो वृत्तबाट उनीहरूले गरेको हुँदो रहेछ। मैले पनि फेसबुक अब उनीहरूले गरेको कहाँ कसरी गर्छन् त्यो थाहा नहुन सक्छ। मैले पछिल्लो समयमा मैले फेसबुकबाट राखेँ र यसरी तपाईँहरूको जस्तो मिडियाबाट चाहिँ बाहिर आउन थालेपछि अनि मान्छे हराएका मान्छेहरू सम्पर्कमा आउन थाले होइन। अनि मेरो नि दिन भयो हराएको यति महिना भयो हराएको कोही छैन भनेर भन्दा मान्छे म उनीहरूसँग अहिलेसम्म मलाई 107वटा सबको स्वागत गरिरहँदाखेरि ती 107वटै सबको चाहिँ मलाई झल्झली अनुहारै याद छ र मसँग फोटो पनि छ। अनि कतिपय मान्छेहरू चाहिँ खोज्न आउनुहुन्छ अनि हामीले अस्पतालमा देखाउँछौँ भएको छ भनेदेखि होइन उनीहरूले हेर्नुहुन्छ लास्ट चिनेर लगेर स्वागत गर्नु पनि भएको छ होइन। त्यो पनि खुसी लाग्छ किनकि उसको आफ्नै मान्छेले पाएर उसले भनौँ न मान्छेहरू मेरो मान्छे हराएको थियो अब श्राद्ध गर्ने कि मऱ्यो भन्ने कि बाचा छ भन्ने कि अथवा आउँछ भन्ने कि कुरेर बस्ने कि भन्ने खालको त्यो एउटा समस्या रहेन। अनि यसरी चाहिँ हामी भनौँ न सामाजिक सञ्जालमा अथवा चाहिँ के अरे मिडियाबाट पनि मैले फेसबुकमा राखेर पनि कतिपय भेटेको अवस्था छ लासहरू। तर सद्गत गरिसकेपछि पनि आएका छन् कि कतिपय मान्छे पोल्दा पोल्दै आफ्नो उसको परिवार भेटिएको छ होइन। डिएस साहबले फोन गर्नुभयो एकपल्ट ठिमीबाट विनयजी लौ न कहाँ हुनुहुन्छ भनेदेखि म घाटमा छु सिधै त लास भन्नुभयो सर अझ 1 घन्टा जति लाग्ला भनेर भनेँ मैले। अनि उसका त मान्छेहरू आइपुगे भनेर भन्नुभयो अनि को रहेछन् त कहाँ गरेछन् सर अनि म यहाँ त्यो बेलामा गोदावरी घाटमा गर्दै थिएँ। त्यो एउटा मात्रै सब भागेर ठिमीबाट ल्याउनु पर्ने भक्तपुरबाट ल्याउनु पर्ने सब भागेर मैले मेरो घर छेउको चाहिँ गोदावरी खोलाको घाट छ उसको छोराहरू रहेछन् होइन 2जना छोरा परिवार रहेछन् गाडीले लिएर आएको थिएँ होइन। व्यवहारिसी मान्छे व्यवहारिसी मृत्यु भएको छ उसको बुवाको उसँग बुझ्दाखेरि प्रहरीले पनि भन्नुभएछ कति भयो तिम्रो बुवा तिमीबाट छुटेको भन्दाखेरि 8 वर्षको भनेर। अनि मरेको भोलिपल्ट पर्सिपल्ट पर्सिपल्ट तिमीले आज 4-5 दिनमै थाहा छैन पाउने होइन। तर 18 वर्षसम्म चाहिँ तिम्रो बुवा तिमीबाट पर भएपछि किन खोजी गरेनौ होइन। यसरी प्रहरीले व्यवहारिसी समातेर भनौँ न त्यहाँदेखि के अरे मृत्यु हुनु पऱ्यो भनेर चाहिँ भन्दाखेरि उनीहरूले यसरी गर्नुहुन्थ्यो घरमा नबस्दिने हाम्रो चाहिँ परिवारको एउटा अब हुन्छ नि एउटा इज्जतको कुरा पनि थियो। अनि बुवा ठिमीतिर भक्तपुरतिर बस्नुहुन्थ्यो यसरी मृत्यु भयो र अहिले चाहिँ नि भनौँ न मृत्यु भइसकेपछि हामीलाई थाहा थियो बुवा यहाँ आउनुहुन्छ भनेर तर वास्ता नगर्ने क्या त्यस्तो घर परिवारले व्यवस्था गर्दाखेरि पनि मान्छे व्यवहारिसी मृत्यु भएका छन् धेरै। अनि उनीहरूलाई चाहिँ मैले बाबु अब दागबत्ती मैले दिएँ आउनुभयो अनि कमसेकम अस्तु हाल्ने बेलासम्म उनीहरूलाई चाहिँ त्यो अस्तु हुन्छ नि त्यो चाहिँ उहाँहरूले गर्न पाउनुभयो। त्यसरी भेटेकाहरू पनि छन् अनि खुसी हुन्छन् उनीहरू दाइ तपाईँले गरिदिनु भयो अब खुसी लाग्यो भनेर भन्ने हो। र हामीले के गर्नुपर्छ भनेर सोधेँ मलाई अनि मैले चाहिँ के पनि गर्नु पर्दैन बाबु तिमीहरू 2जना दाजुभाइ रहेछौ दागबत्ती मैले दिएँ अब मेरो दाइ 1जना छ है भनेर सम्झिनु किनकि मैले तिम्रो बुवालाई दागबत्ती दिएको छु मेरो पनि बाउ जस्तै भए होइन। र कहिलेकाहीँ यसो श्राद्ध भयो भनेदेखि होइन मलाई पनि तिमीले भ्यायो भनेदेखि बोलाउनु म पनि आएर प्रसाद खान चाहिँ हामीलाई खुसी लाग्यो। मलाई तिम्रो 2जनाको बुवाको पनि म फेरि एउटा जेठो छोरो हुनु पाएँ मैले दागबत्ती दिनु पाएँ होइन। यो अधिकार त तिम्रो थियो 8 वर्षसम्म तिमीले बुवालाई यसरी व्यवहारिसी नछोड्दै भएदेखि आज तिमीले दागबत्ती दिन्थ्यौ किनकि छोरो भएर जेठो छोरो भएर जन्मिसकेपछि आफ्नो बुवा अथवा आमा मृत्यु भइसकेपछि दागबत्ती दिनु भनेको त्यो धेरै गर्वको कुरा हो धेरै पुण्यको कुरा हो र त्यो एउटा नैसर्गिक अधिकार हो। त्यो अधिकार तिमीले गुमायो भयो भनेदेखि रोएको थियो क्या छोराहरू हामीले के अरे गल्ती गऱ्यौँ 8 वर्षसम्म बुवालाई व्यवहारिसी छोडेर यस्ता खालको घटनाहरू पनि भएको छन्। त्यो एकदम कम घटना हुन्छन् यसरी सतत गर्दा गर्दै भेट्न आउने खोज्न आउने चाहिँ नि। तर व्यवहारिसी हामीले 35 दिनसम्म अस्पतालमा राखिरहँदाखेरि चाहिँ नि यसरी मिडियाबाट थाहा पाएर पछिबाट फलानाले व्यवहारिसी लास सतत गर्छ अरे उसले लगेर दागबत्ती बुझिसक्यो कि होइन अथवा कहीँ अस्पतालमा अब छ कि भनेर खोज्न आउनेहरू धेरै हुन्छन् होइन। हिजो अस्ति पनि एकजना बहिनी 7 महिना भयो मेरो दाइ हराएको होइन तपाईँले कतैतिर केही गर्नुभयो कि भनेर कस्तो खोज्न आउनेहरू हुन्छन्। अब देउस भेटिनेले भेटाएर ल्याउनु भएको छ नभेटिनेहरूको चाहिँ त्यसै गरी मैले पशुपतिमै लगेर आर्यघाटमा लगेर होइन त्यो सबैको रोगरै हुन्छ होइन प्रहरी प्रशासन कागजी प्रक्रियाहरू ल्याएर म आफै दागबत्ती दिन्छु। जस्तो यो यहाँको एकल प्रयास नै हो नि होइन पशुपति आर्यघाटमा यसरी गरिरहनु भएको यो कार्य के लाग्छ यो पछिसम्म अब यहाँको अनुपस्थिति पनि सधैँ यहाँ सशक्त पनि नहुनु होला होइन। यहाँले अब आफ्नो कार्यव्यस्तता पनि हुन्छ घरि अब पछि गएपछि के होला अरे कस्तो तर
यो काम यहाँ बाहेक अरूले सुरुवात गर्ने चाहिँ यहाँलाई सहयोग गर्छु भन्ने चाहिँ त्यस्तो केही छ त्यो आएको छ? अब लासदेखि मान्छे डराउँछन् पहिला है। लासको त हामीले सद्गत गर्ने लासहरू 1 दिन 2 दिन भयो भनेदेखि त लास गराउँछ भनेदेखि त्यो त 35 दिन महिना दिन वर्ष दिनसम्मको लासहरू मैले सद्गत गरेको छु। स्याउ किरा परेको स्याउ नै किरा परेको लासहरू, कङ्काल भइसकेको हड्डी मात्रै बाँके भएका लासहरू, अब त्यस्तो गनाउने लासहरू हुन्छ। त्यसको वरिपरि पनि मान्छे पशुपतिमा लास लाने बित्तिकै त्यो पशुपतिको पर खोला पारीसम्म मान्छेहरू बस्छन् र नक्सो पारी बसिरहेको हुन्छन्, त्यति गनाउँछ। त्यो त्यस्तो खालको एक त लास, अर्को फेरि गनाउने, अगाडि पर्न कोही पनि चाहँदैन होइन। साँच्चै लास भन्ने बित्तिकै डर हुन्छ। एक त फेरि मान्छे लास भन्ने बित्तिकै डर हुन्छ। मलाई चाहिँ लासको साँच्चै माया लाग्छ क्या। सद्गत गरिसकेपछि जब धुवासँगै बल्दै माथि पुगिसकेपछि मात्रै अब चाहिँ नि यिनीहरू मरेर माथि पुग्यो भने जस्तो लाग्छ। तर त्यो गरेको अब त्यो चाहिँ नि भनौँ न, अब संस्थागत रूपमा मैले 44वटा शव दाह संस्कार एक्लैले गरिसक्दाखेरि पनि म एक्लै थिएँ। किनकि किनकि मेरो बुवाको मृत्यु पनि त व्यवहारिसी भएको थियो। मैले पहिला पनि भनेको छु नेपाल आजमा होइन। महाराजगञ्जको टिचिङ अस्पतालमा बुवाको लास 3 दिनपछि एउटा व्यवहारिसी अवस्थामा भेट्दाखेरि त्यत्रो पढे लेखेको मान्छे, सबैले मानेको व्यक्ति चाहिँ नि मृत्यु भयो र मान्छेको मृत्यु यसरी पनि हुन सक्दो रहेछ है भनेर चाहिँ नि अब यस्तो खालको व्यवहारिसी मेरो बुवाले नभेटेको भएदेखि मेरो बुवाको अहिले हामी श्राद्ध गर्ने कि नगर्ने कि आउनुहुन्छ कि भनेर त्यो एउटा अन्यल हुन्थ्यो। तर हामीले भेट्यौँ र लगेर व्यवहारिसी कुरा चाहिँ भनौँ न सद्गत गर्न पायौँ र आजको दिनसम्म पनि हामी चाहिँ नि नियमअनुसार परम्पराअनुसार उहाँको चाहिँ नि भनौँ न सम्झेर चाहिँ पितृको पूजा गर्छौँ। त्यो एउटा कुरा छ। तर कस्तो भने अब 44वटा शव दाह संस्कार गरिरहँदाखेरि अथवा गरिसक्दाखेरि पनि म एक्लै नै गरेँ हो। मैले कसैलाई भन्ने अथवा मेरो विगतको कारणले गर्दाखेरि बुवाको एउटा त्यसरी मृत्यु भयो, अरू व्यवहारिसी मर्न नपरोस् भन्ने मेरो चाहना हो। कुनै कन्सेप्ट बनाएर यो गरौँ, यो गरेपछि यति हुन्छ, यसरी हुन्छ, यस्तो हुन्छ भनेर मैले कुनै प्लान बनाएर गरेँ होइन। बुवाको जस्तो मृत्यु अरू मान्छेले भोग्न नपरोस्। कोही पनि व्यवहारिक दागबत्ती पाओस्, त्यसले मरेपछि होइन स्वर्ग नर्क कहाँ पुग्नुपर्ने हो कर्मअनुसार पुग्छ। तर स्वर्ग अथवा नर्क पुग्नलाई पनि त पहिला ऊ सद्गत हुनु पऱ्यो, दाह संस्कार पाउनु पऱ्यो होइन। र अन्तिम श्रद्धाञ्जली भइसकेपछि ऊ कहाँ पुग्ने हो आफ्नो कर्मअनुसार जाओस्। तर त्यति चाहिँ गर्नुपर्छ भनेर मैले गरेको। अहिले सबैले चाहिँ भनौँ न एउटालाई यसरी गरिरहेको छ भनेपछि अब झन् भनौँ विनयले गर्छ भन्ने कुरा हो। धेरैतिरबाट चाहिँ भनौँ न यसरी गर यो गर हौसलाहरू आए। 44वटा शवहरू मैले गरेँ। कोही 1 वर्षसम्मका, कोही 12-13 महिना भइसकेका, कोही 7-8 महिना भइसकेका होइन। यस्ता शवहरू पनि कुहिएका शवहरू पनि मैले दाह संस्कार गर्दै गएँ। त्यो गर्नलाई चाहिँ कागजी प्रक्रिया प्रहरीले त्यतिकै दिँदैन। अस्पतालको पत्र चाहिन्छ होइन, प्रहरीको पत्र चाहिन्छ, 35 दिन पुग्नुपर्छ, नगरपालिकाको त्यो समन्वय हुनुपर्छ होइन। सबै चिजहरू भइसकेपछि मात्रै अनि प्रहरीकै रोहबरमा हो फेरि होइन। प्रहरी पनि एकजना आउनुहुन्छ अनि त्यहाँ चाहिँ प्रहरीको रोहबरमा बगैँचा पत्र हुन्छ मेरो संस्था एक्सन फर सोसल चेन्ज व्यवहारलाई चाहिँ नि र यसको अध्यक्ष विनय जङ बस्नेत नामै कोड गर्नुहोस् भन्नुहुन्छ महाराजगञ्ज अस्पतालतिर प्रहरी सरहरूले। अनि उहाँलाई चाहिँ यसरी सद्गत गर्नको लागि अनुरोध गरिएको छ र लास दिनुहोस् भनेर पत्र भएको हुन्छ। अनि 107वटा त्यसरी मैले गरेँ होइन। अब पछिल्लो समयमा कसले गर्ला त भन्दाखेरि चाहिँ अब पछि हामीले संस्थागत रूपमै जाउँ भनेर हामी संस्था खोलेरै भनौँ न संस्थागत रूपमा गइयो। अब संस्थागत रूपमा जाँदाखेरि पनि अब जाबेखेरमा अफिस थियो होइन। अब अफिस पनि हामी त्यो बेलामा 8-10 जना थियौँ। अब साथीभाइ सबै कार्यव्यस्तता भए होइन, उनीहरू समय दिन पाएनन्। लासको कुरो अब होइन, फेरि उनीहरूलाई त्यो बेलामा बिन्दाले काम गरेको छ, पत्रिकामा नाम आएको छ, सबैले वाह गरेका छन्। लासको कुरा हामी पनि गरिदिउँ त भन्ने भयो। संस्था मलाई एउटा टिम पनि चाहिएको थियो। टिममा मैले त्यो बेला मान्छे छान्न साँच्चै जानिनँ क्या। सामाजिक भावना भएका, लाससँग नडराउने खालका, समय अलिकति के अरे फ्री भएका होइन। र यसमा चाहिँ भनौँ न अब अलि परिवारलाई अलिकति समय दिएर पनि अलिकति उब्रेको समय यता पनि समय दिनुपर्छ है भन्ने खालका साथीहरू मैले त्यो टिममा छान्न पाएको भएदेखि त्यस्ता मान्छेहरू धेरै हुनुहुन्छ। त्यस्तो मान्छेहरू कतिपय अहिले मलाई सम्पर्कमा आउनुभएको छ, म पनि गर्छु, म पनि मिलेर गरौँ भन्नुहुन्छ। तर त्यो टिमको साथीहरू अलिकति बिजी भइदिनु भयो। अब अहिले हामी छौँ, हाम्रो स्वरूप पौडेल हुनुहुन्छ, अनि हाम्रो चाहिँ पवित्र लामा, दीपक गौतम सर, हरि गजुरेल पनि हुनुहुन्छ होइन। उहाँ आफ्नो हिसाबले गरिरहनु भएको छ। अनि अरू साथीहरू भनौँ न संस्थागत रूपमा चाहिँ हामी छौँ होइन। लालबहादुर महजन हाम्रो चाहिँ संस्थाको संरक्षक, तर आउनु पाउनु हुँदैन उहाँहरू। तर हामी छौँ है बाबु, पर्दा भदै भनेर भन्नुहुन्छ। तर अहिले पनि पछिल्लो समयमा पनि लास लाने भन्दा एक्लै हो होइन। म एक्लै होइन, एक्लो हुन्छु। हाम्रो स्वरूप मिसेर के अरे पवित्र कहिलेकाहीँ उसमा आउनुहुन्छ।
अनि अब दिपक सर चाहिँ जहिले पनि हाम्रो संस्थाको महासचिव पनि हो दिपक सर आइरहनु भएको हुन्छ हामीले यसरी गरिरहेको छौँ तर लासलाई माया गरेर पशुपति घाटसम्म चाहिँ सद्गत गरेर त्यो गर्ने बेलासम्म चाहिँ अब पछिल्लो समयमा अब भनौँ न संस्थाको रूपमा भइहाल्छ सकेसम्म गर्छु होइन अब अहिलेसम्म हौसला धेरैबाट पाएको छु धेरैले माया गर्नुभएको छ ल बिनै राम्रो गरिरहेछ घर भनेर भन्नुहुन्छ अब 23वटा जिल्लामा शाखा पनि भइसकेको छ होइन 23वटा जिल्लामा नेपाल अधिराज्यको 77वटा जिल्लामा शाखा खोल्ने हाम्रो के अरे अधिकार नेपाल अधिराज्यभरि काम गर्न पाउने अधिकार त हो हाम्रो त्यो के अरे त्यो अधिकार अथवा त्यो स्वीकृति त पहिल्यै दिइसक्यो हो होइन अब अहिले चाहिँ नि जहाँ जहाँ यस्तो के अरे व्यापारी मान्छेको समस्याहरू छन् होइन त्यो ठाउँमा चाहिँ हामीले कोअर्डिनेसन गरेर 23वटा ठाउँमा भएको छ जस पछिल्लो समयमा नि कोही एउटा नयाँ पिँढी आउला कसैले गर्ला होइन सुरुवात भयो होइन यसमा सेवा हो होइन सेवा मिलेर गर्नुपर्छ भन्छु म चाहिँ नि होइन यसमा सबैजना हाम्रो चाहिँ म सामाजिक संस्था म अध्यक्ष भनेर भन्दिनँ होइन म कामदार हुँ सेवा भने सबैले मिलेर गर्नुपर्छ सबै समान हो हामी सेवा गर्ने ठाउँमा कोही अध्यक्ष कोही उपाध्यक्ष कोही महासचिव कोही यो कोही के अरे त्यो के अरे ठुलो सानो भन्ने हुँदैन सेवा हो सेवा गर्नु पऱ्यो भन्ने खालको कुरा हो पछिल्लो समयमा पनि होला आउनुहुन्छ उहाँहरू पनि जस्तै यो त्यही यो सामाजिक सेवामा यो आर्थिक हिसाब झन् मेन कुरा आउँछ होइन मूलभूत रूपमा अनि एक्लै पनि गरिरहनु भएको छ भन्नुहुन्छ यो यहाँ एक्लो लडाकु जस्तो कस्तो छ आर्थिक हिसाबले कसरी मेन्टेन गरिरहनु भएको छ या सहयोग आउने कुनै संस्थाहरू छन् भनेर खुलाइदिनुहोस् छैन आर्थिक रूपमा चाहिँ साँच्चै यो कुरो तपाईँले भन्नै पर्ने कुरो मैले मिडियामा तपाईँको चर्चित मिडिया होइन पहिला पनि नेपाल आजकै न्युजले गर्दाखेरि मलाई देश विदेशबाट कतिले मलाई हौसला दिनुभएको हो तपाईँकै मिडियाबाट होइन मैले भन्नै पर्छ कहीँबाट सपोर्टहरू त्यस्तो खालको भनौँ न त्यो कहीँबाट त्यस्तो सपोर्टहरू छैन दिने जति हुनुहुन्छ मलाई 5-7 जना हुनुहुन्छ त्यो हातमै गर्न मिल्छ भनौँ न यसो 5-10 हजार चाहिएला भनाइ हामी छौँ अस्ति मात्रै मलाई तारा गुरुङ होइन उहाँ पोखराको हुनुहुँदो रहेछ उहाँले आफ्नो बुवाहरूमा मेरो पनि हुनुहुन्न फोन गर्नुभयो त्यो यहाँलाई एकल रूपमा त्यसरी थेक्न गाह्रो छैन यहाँको कसरी आफ्नै पेसागत हिसाबको काम चाहिँ रेडियोमा यहाँ कार्यरत हुनुहुन्छ 19 वर्षदेखि अब मिडियाको यो कामलाई खासै हेर्ने हो भने आर्थिक रूपमा त्यति धेरै सबल पनि खासै देखिँदैन हुँदैन पनि हजुर यो आफै पनि एउटा सेवा नै हुन्छ मिडियाको काम त मुख्य रूपमा त होइन त्यसैले के छ अरू कुनै पेसागत रूपमा छैन अब मेरो आर्थिक रूपमा म साँच्चै एकदम विपन्न धेरै नै दुःख छ मैले आफ्नो जग्गा मेरो बुवाकै नामको भनौँ न मेरो बुवाको जुन सम्पत्ति थियो पैतृक सम्पत्ति त्यो पैतृक सम्पत्तिलाई पनि भनौँ न मैले यता बालकोट सहकारीमा लगेर सहकारीमा ल्याएर राखेको छु अनि 4 आना भनौँ न अब कति जग्गा छ मेरो भागमा हुने थोरै जग्गा त्यो जग्गा ल्याएर सहकारी किनकि म विश्वास गर्ने वातावरण छैन भनौँ न पहिला पैतृक जग्गाहरू राखेर 2 बैठक गरेर 10 लाख रुपियाँ पैसा निकालेँ अनि अझ पनि अलिअलि लिन्छन् होइन भनौँ न अहिलेसम्म 107वटा व्यापारी सबको दास गरिसक्नु अझ पनि छन् मसँग 18वटा सबैहरूको पत्र मेरो ब्यागमै छ प्रहरीले मलाई दास गरिदिनुहोस् विनयजी भनेर चाहिँ नि मलाई अब दास गरिदिनुहोस् भनेर दिइसकेको पत्र त्यो पत्र लिएर अब उता सबगिरीमा जाने बित्तिकै उसले सुई त्यो लासको मिडियान्सरको लास टक्क निकालिदिन्छ यता पशुपति घाटमा फोन गरेर दाइ यतिवटा लास ल्याउँदैछु भनेपछि उसले चिता बनाइदिन्छ तर पैसा छैन पिछाडि यति मन पोल्छ नि मेरो साँच्चै क्या मलाई घाँटे आएन त्यो लासहरू अस्पतालमा त्यो कुहिएर बसिरहनु पर्छ होइन अब खल्तीमा साँच्चै पैसा हुँदैन नि त भन्ने बेला होइन अनि त्यो लास त्यतिकै छ क्या अहिले पनि म त्यो सुवरी घुमेर आएँ कामहरू त भइरहन्छ होइन अब कोहीसँग लिएँ नि त भनेर माग्दा मलाई मनै लाग्दैन कतिपय साथीहरूले चाहिँ नि थोरै हुनुहुन्छ पऱ्यो भने भनाइ भनेर भन्ने हुनुहुन्छ भने जग्गा बेचे भनौँ अब त्यो जग्गा मैले बेच्नै पर्छ किनकि त्यो जग्गामा ऋण तिर्न सक्ने क्षमता छैन जग्गा भाइ साथीहरू नै हुनु उनीहरू होइन बालकोटतिरका अब उनीहरूलाई ऋण तिर्न ब्याजमा माथि ब्याज जोडिदिन्छ त्यो व्यापारीको काम गरेको कतिपय त्यही बालकोट सहकारी पहिला मैले 3 वर्ष भयो काम गर्न थालेको पहिला व्यापारी यस्तै खालको व्यापारीहरूको लागि काम गर्नको लागि ऋण लिएको पैसाहरू त्यही ब्याङ्कमा जग्गा 2 पटक 5-5 लाख रुपियाँ गरेर ऋण लिएको त्यही के अरे निकाल्दै तिर्दै पनि गरेँ होइन अब अहिले चाहिँ नि त्यो लासहरू त्यतिकै अलपत्र छन् नगरपालिकाहरूले गरेका छन् नगरे होइन ललितपुर जिल्लामा जब चेरीबाबु दाइ आइसकेपछि मेयर साहब आउनु भएपछि महालक्ष्मी नगरपालिकाको हाम्रो चाहिँ रामेश्वर श्रेष्ठ यिनीहरूले पनि बाबु हामी पऱ्यो भने हामी गर्छौँ तर सरकारले एउटा नियम बनाइदियो हुन्थ्यो
हैन र विदेशतिरबाट पनि मैले भने नि कोही त्यस्ता खालका मन भएका व्यक्तिहरू उहाँहरूले पनि यसो परे पनि 5-10 हजार रुपैयाँ गर्छु है हामी गर्छौँ भनेर गर्नुभएको छ त्यो चाहिँ सीमित व्यक्तिहरू छन् थोरै 5-7 जना हुनुहुन्छ अब जब उहाँले एकदम भन्नुहुन्छ कि म मनदेखि नै भन्नुहुन्छ रुनुहुन्छ मैले पनि गर्नु पाऊँ केही भन्नुहुन्छ हैन कति हामी पनि छौँ है भनेर भन्दा कति हुनुहुन्छ माग्ने चाहिँ मलाई त्यो भनौँ न अहिले सेवा गर्ने काम हैन यसले त पुगेन भनेर मागेर गर्न चाहिँ अलि अप्ठ्यारो लाग्छ तर बुझ्नेहरूले चाहिँ यो काम हाम्रो पनि काम हो है यो पुण्यको काम हो सेवा जसले जसरी गर्दा पनि हुन्छ भनेर भन्नुहुन्छ र त्यसरी चाहिँ गरेर आएको छु तर आर्थिक रूपमा साँच्चै गाह्रो छ लासहरू अब 23वटा ठाउँमा जिल्लामा लासहरू छन् यहीँ महाराजगञ्जमै छ पाटनमा छ यताउति भक्तपुर जिल्लाका बिहानदेखि फोनहरू आउँछन् लास बोकेर लगेर जहाँ लास छ नि त्यहाँदेखि बाँधेर अनि अस्पतालको सबगिरीसम्म राख्ने बेलासम्म नि मलाई बोलाउनुहुन्छ जान्छु म हैन कतिपय 4 दिन 5 दिनका लासहरू हुन्छन् हैन कतिपय राति मरेको लासहरू त्यो जाँड रक्सी खाएको लाक्सेरो होला त्यो गिजिङ परेको झिङ्गा छ भन्ने गरेका लासहरू हुन्छन् गइदिन्छु म गएर मलाई लासको माया लाग्छ घिन लाग्दैन हैन ए मास लगान यो लगान त्यो पन्जा लगा भन्नुहुन्छ मलाई लास कहिले त्यो देखेका पनि छन् धेरैले देखेका पनि छन् मैले त्यो गरेर बरु चाँडै नै यसलाई सद्गतै गर्न लाग्यो अथवा कुनै ठाउँमा गएर गरिदिनु पायो भनेदेखि कमसेकम यो लास मरेको छैन जस्तो लाग्छ चाहिँ लासको माया लाग्छ तर लासहरू त्यसरी अलपत्र बनाएर पत्र खल्तीमा छ अब पैसा छैन हैन त्यही सहकारीमा लेन त ऋण भनेदेखि पहिलाको ऋण छ तिम्रो ब्याज तिर्नुपर्छ भन्छन् हैन अब ऋण पहिला मागेकाहरूको पनि थोरै त्यही सहकारीबाट कतैबाट लिएर उता गरेर राखेको हो 107वटा शब्दहरू भए अझ पनि 18-20वटा शब्दको पत्र मेरो ब्यागमा छ हैन लासहरू बनाएको सकिने चिज हैन यो फोरको थुप्रो जस्तो यहाँको फोर लगाएर उता फाल्दै डम्बिङ छायामा सिद्धो भन्ने हैन नि त यो त आइरहेको हुन्छ कता के व्यवहारिकहरू भइरहेको हुन्छन् हैन सबैहरू भइरहेको हुन्छन् अब 1 महिनामा काठमाडौँ उपत्यकामा मात्रै केही नभए 18-20वटा भइरहेको हुन्छन् सबैहरू अनि त्यही भएर यो आर्थिक रूपमा साँच्चै क्या एकदम गाह्रो छ अब जग्गा चाहिँ बेच्छु अलिकति हौसला छ अझै सबैले स्याबास भन्नुहुन्छ गर भन्नुहुन्छ कतिपय ठाउँबाट फोन गर्नुहुन्छ मलाई विश्वास गर्नुभयो भर गर्नुभयो र त फोन गर्नुभयो ल आउनुहोस् भन्नुभयो पत्र बनाइदिनुहुन्छ हैन नगरपालिकाहरूले पनि जहाँ कुरा के अरे गर्न गएको छु थाहा पाउनु भएको छ हैन उहाँहरूले पनि ल बिरेजी अब यसलाई संयन्त्र एउटा नयाँ तरिकाले अब हामीले बनाएको छौँ तपाईँको एउटा संस्था पनि छ व्यक्तिगत रूपमा हामीले कसरी गर्नुपर्छ हामी गर्छौँ कामलाई जारी राख्नुहोस् भन्नुहुन्छ पत्रहरू बनाइदिने कामहरू चाहिँ पत्रहरू टकटक समयमै बनाइदिनुहुन्छ प्रहरीहरूले पनि अब बिचरा पत्र बनाइदिने हो हैन र कोअर्डिनेसन गरिदिने कामहरू राम्रोसँग गरिदिनु भएको छ सब बानवालाहरूले पनि मलाई खुसी लाग्छ हैन पहिला 1500 रुपैयाँ दिनै पर्थ्यो है पहिला सुरुका दिनमा 3 वर्ष अगाडिको दिन सम्झिँदाखेरि त एकदम दुःखद दिनहरू थिए सब बानलाई तिर्ने 1500 रुपैयाँ पैसा पनि नहुने अहिले चाहिँ सब बानले छ भने दिनुहोस् दाइ हैन भनेदेखि सेवा गर्नुभएको छ मैले पनि सेवा गर्ने मौका पाएँ खुसी लाग्छ दाइ भनेर आज जोडेर जान्छ हैन अब पशुपति हारे घाटमा पनि कहिले काहीँ पैसा पुग्दैन त्यो लासहरू 5-7वटा केहीबाट गर्दाखेरि अब कुनै मोटो लास हुन्छ कुहिएको लास हुन्छ त्यसलाई दाउरा धेरै लाग्छ चिनी घिउहरू लाग्छ अलिकति हैन त्यस्तो भयो भनेदेखि अलिकति बढी पैसा लाग्छ जति अब 5वटा 7वटा लास हो एउटा लासको 9-10 हजार त्यो हिसाबले गर्दाखेरि मसँग यति पैसा चाहिँ पुग्छ भनेर गयो अनि पैसा दाउरा थप गर्दै घिउ चिनी अन्य गर्दाखेरि तपाईँ घाटेहरूलाई फेरि प्रत्येक त्यो लासको चिताको चाहिँ म एकजना बाहुन पनि राख्छु क्या एकदम हिन्दू परम्परा अनुसार अथवा आफ्नो परम्परा अनुसार राम्रैसँग सद्गत गरिदिउँ सम्मान गरौँ भनेर हो गर्दाखेरि अब उनीहरूलाई खर्च पहिला त्यसरी उनीहरूले छोड्दैनन् पछिल्लो समयमा चाहिँ नि त्यतिर गयो भने हैन दाइ पैसा छैन नि त अब पुगेन भनेपछि दाइ तपाईँले भएको बेलामा हामीलाई 1000 रुपैयाँ माग्दाखेरि 1500 दिनुभएको छ 2000 दिनुभएको छ दाइ तपाईँसँग छैन हामीले सेवा गर्ने मौका पाएमा हामीलाई पनि सेवा गर्ने मौका दिनुभयो खुसी लाग्यो दाइ भन्नुहुन्छ घाटमा गएर कहीँ दाउरा त उनीहरूको विचार व्यापार हो हैन उनीहरूले किनेर ल्याएर बेच्ने हो माथि बेग्लै छ उनीहरूले पनि दाइ कहिले काहीँ पैसा पुगेन नि त के गर्ने भन्दाखेरि होइन बिनेजी तपाईँले गरिदिनु भएको छ हैन अब पैसा अहिले नभएको चाहिँ पछि ल्याएर दिनुहोस् तर हामीलाई दिनुपर्छ भनेर अब अहिले पुगेन भने पछि दिनुहोस् भन्नुहुन्छ त्यसरी विश्वास गर्ने वातावरण सबैतिर बनाएको छैन छु सित्तैमा कसरी पनि गरिदिनु हुँदैन त्यहाँ पनि एउटा यो सबैले हौसला दिइरहँदाखेरि चाहिँ नि अनि मैले पुण्यकै काम गरिरहेको छु अझ पनि गर्नुपर्छ अझ जिम्मेवारी थपिआयो यो मलाई हैन र अझ पनि अगाडि बढ्नुपर्छ किनकि गर्दै गएपछि यस्ता सहयोगी हातहरू हुन्छन् हैन भनेर चाहिँ मैले अब आश्रमसम्म आफ्नै जग्गामा हैन साधारण जग्गामा आश्रम पनि अब त्यो लास किन हुनु पर्यो मान्छे जिउँदै लिएर आएर आश्रममा राखिदियो हामीले काभ्रेको चाहिँ कोसीबारीमा त्यही सहकारीबाट लिएको पैसाले हैन 3.5 लाख रुपैयाँ जति पैसाले चाहिँ नि मैले त्यो काभ्रेको त्यो कोसीबारी त्यहाँ 2 रुपैयाँ जग्गा पनि हामीले संस्थाको नाउँमा व्यक्तिको नाउँमा महँगो पर्दो रहेछ संस्थाको नाउँमा भनेपछि चाहिँ त्यहाँ 2 रुपैयाँ जग्गा ल्याछौँ अब त्यहाँ पनि हामीले 100 देखि 150 देखि 200 जना
कोही नभएका नितान्त व्यवहारिसी मान्छेहरूलाई प्रहरीको चाहिँ नि सहकार्यमा यो काठमाडौँ उपत्यकाको चाहिँ यो चाहिँ व्यवहारिसी मान्छेहरूलाई मैले त्यहाँ लगेर चाहिँ राखिदिने निर्णय गरेको छु होइन। र अब चाँडै नै यो दसैँ अगाडि अथवा दसैँ पछाडि काठमाडौँ उपत्यकाका मेयर साहबहरूले सगर्व गर्वका साथ भन्न पाउनुहुन्छ, किनकि मेरो नगरपालिका भएको ठाउँ यो मा चाहिँ नि सडकमा बस्ने व्यवहारिसी मान्छेहरू तपाईँले देख्न पाउनु भएको छैन भनेर भाषण गर्ने उनीहरूले बाटो म बनाउँछु 5 पैसा पनि दिनु भएको छैन होइन। तर उनीहरूले सडकमा हिँड्दाखेरि व्यवहारिसी छैन है, कता गएछ तिनीहरू सबैलाई प्रहरीले लखट्यो होला भन्ने बाटो बन्ला। म यही मिडियाबाट भन्न चाहन्छु होइन। सानो मान्छे हुँ, हिजो मरेर बाँचे मान्छे होइन, त्यो कमसेकम तिनीहरूको लागि गरिरहेको छ, तैँले गर्न कसरी गरिरहेको छस् भन्ने बाटो त राखिदिनुहोस्। मेरो जग्गामा मैले मेरो बाउको जग्गामा होइन त्यो जग्गा मैले पनि बेचेर कुनै व्यापार गर्न सक्थेँ होला। एउटा सानो ठाउँबाट एउटा चाहिँ एउटा प्रयास गरिरहेको छ भनेदेखि होइन, तपाईँको त पदमा हुनुहुन्छ, सम्बन्धित ठाउँमा हुनुहुन्छ, तपाईँको सही चल्छ, बोली बिग्छ होइन। अस्ति चाहिँ हाम्रो थम्माया थापा आउनुभयो सामान के अरे बालबालिका तथा समाज कल्याण मन्त्री, उहाँको हातबाट चाहिँ त्यो आश्रमको चाहिँ मैले शिलान्यास पनि गराएँ, मेयर साहबहरू पनि आउनुभएको थियो होइन। तर अब त्यो चाहिँ मेरो यही 14जना जति अट्ने, 14देखि 18जना अट्ने ठाउँ चाहिँ मैले त्यहाँ पनि आज पनि काम भइरहेछ, हिजो पनि काम भइरहेको थियो होइन। काम चाहिँ धमाधम भइरहेछ। 14देखि 18जनासम्म अट्ने चाहिँ त्यहाँ बनाउँदैछु। अनि कोसीबारी चाहिँ 150देखि 200जनासम्म अट्ने, त्यसको लागि चाहिँ वीर अस्पताल र पाटना अस्पतालले पनि सहयोग गरिरहेको छ। त्यो चाहिँ आर्थिक रूपमा सहयोग होइन कि त्यो मैले लगेका त्यत्रो चाहिँ भनौँ 150-200जना अट्ने त्यो कोही नभएका व्यवहारिसी, त्यो बच्चा पनि हुनसक्छन्, बिचका पनि हुनसक्छन्, महिला पनि हुनसक्छन्, पुरुष पनि हुनसक्छन्, वृद्धा पनि हुनसक्छ। कोही नभएका व्यवहारिसी सडकमा त्यत्तिकै अलपत्र परेछन् भनेदेखि हामी लगेर त्यहाँ लगेर राख्छौँ। र त्यसको लागि चाहिँ औषधि उपचार चाहिँ वीर अस्पताल हाम्रो भूपेन्द्र डाक्टर साहब हुनुहुन्छ, भूपेन्द्र बस्नेत, र पाटना अस्पतालको तीर्थ भुजेल, उहाँहरूले धेरै सपोर्ट गर्नुभएको छ। र उहाँहरूको विशेष गरी पाटना अस्पतालको चाहिँ त्यो तीर्थ भुजेल सरले त उहाँकोले गर्नुभएको सपोर्ट जहिले पनि हाम्रो कामको लागि यसरी गर पनि यसरी गर्नुहोस् विनयजी भन्नुहुन्छ, गर्नुभएको छ। आर्थिक रूपमा पनि पऱ्यो भने भन्नुहोस् है भनेर भन्नुहुन्छ। तर अनि त्यो हाम्रो चाहिँ आश्रमको लागि पनि डाक्टर र नर्स उहाँहरूले हामी भनौँ न बरु 1-1 महिना 2-2 महिनामा चाहिँ नि त्यहाँ चेन्ज हुने गरी त्यहाँ हामी चाहिँ गरौँला भनेर भन्नुभएको छ। यो हौसला हो नि। अब उहाँहरू जस्तो एउटा संस्थाले त तपाईँ गर्नुहोस्, हामी पनि केही गर्न सक्यौँ हामी पनि आउँला, त्यहाँ डाक्टर साहबले घरलाई पठाइदिउँला, निःशुल्क उपचार गरौँला, निःशुल्क औषधि दिउँला भनेर पनि भएको छ भने होइन, मैले किन नगर्ने भन्ने आशा लाग्छ। त्यही भएर यसरी चल्दैछ अहिले। यो आगामी दिनमा पनि सहयोगी हात अझ बढोस् भन्ने हाम्रो पनि यो कामना छ होइन। यो यहाँले जुन काम गर्दै आउनुभएको छ यसलाई थप हौसला पनि हुनैपर्छ होइन। अलिकति व्यक्तिगत उसमा जीवनमा पनि आउन चाहेँ म। यति धेरै कार्यहरू गर्नुहुन्छ भन्नाले यो सामाजिक कार्य भयो, आफ्नो व्यस्तता, आफ्नो रेडियोको कामहरू भयो, धेरै कामहरू हुन्छन्, व्यक्तिगत जीवन पनि छ यहाँको। सामान्य रूपमा दिनचर्या कसरी बिताइरहनु भन्नुहोस्? सामान्य रूपमा म त्यही हो, एउटा कसले मलाई भन्दै हो क्या, तपाईँको मेरो बारेमा बुझ्ने मान्छे क्या चाहिँ पहिलादेखि नै बुझिरहेको, अहिले यस्तो मिडियामै काम गर्छ, उसलाई चाहिँ मेरो दिनचर्या खिच्नु मन लाग्यो अरे बिहानदेखि बेलुकासम्म होइन। अब हुन्छ नि मेरो विगत एक्लो होइन, अनि अब घरमा एक्लै जाने, एक्लै बस्ने, फेरि आउने, लास गर्न जाने हुन्छ नि, तपाईँ के गर्नुहुन्छ भन्ने खालकोलाई खिच्नु मन लाग्यो भन्थ्यो। त्यस्तै हो क्या मेरो दिनचर्या सामान्य रूपमा सेवा गर्ने हो। रेडियोमा दिउँसो 2 बजेदेखि 3 बजेसम्म मध्य शान्तर रेडियोमा यही जाँडरक्सी लागु औषध विरुद्ध जनचेतनाको लागि भनेर चाहिँ नि जाँडरक्सी दुर्व्यसन भने मान्छेले घरमै बसेर पनि निको हुनसक्छ। धेरै उदाहरण छन्। फेरि मैले चाहिँ नि रेडियोको चाहिँ कार्यक्रमले गर्दाखेरि धेरै मान्छेहरू मैले यति महिना भयो छोडेको। र पारिवारिक आफ्नो जीवन छ कि छैन यहाँको परिवारमा चाहिँ यहाँ अहिले को परिवार अब परिवार त्यही हो श्रीमती त्यो त भइहाल्यो, त्यो पनि कुरा आउँछ त्यो एकछिन। अहिले चाहिँ यहाँ एक्लै नै हुनुहुन्छ र एक्लै यो न त यहाँको सम्बन्ध विच्छेद पहिला नै भइसक्यो होइन। जुन छोराछोरीहरू चाहिँ अहिले छोरी हुनुहुन्छ यहाँको, छोरी यहाँसँग हुनुहुन्छ? छोरी अस्ट्रेलिया छोरी अस्ट्रेलिया अब 10 वर्ष भयो हामी छुट्टै बस्या सेपरेट होइन। बिचमा श्रीमतीको विश्वास गुम्यो मप्रति होइन, र उनी आएनन्, माया मरेपछि पलाउँदैन भन्छन् होइन, त्यस्तै भयो होला। उनी पनि विदेशमा छिन्, दुबईमा छिन् भनेर थाहा सुने हो मैले, बिचमा आउँछिन् रे। छोरीलाई पनि मैले छोरी जस्तो एउटा असल बाउ बन्न सकिनँ होइन। उसको मामा घरका बच्चैदेखि मामा घरमा राखेन आमाले,
उसको मम्मीले उतै हुर्किने उतै पढेर आउन जाने थियो होइन। अब अहिले छोरी ठुली भइसकेपछि उसले पनि बुझ्ने भए मैले सकेको ल के गर्न सक्छु है म गर्छु भनेर भने यताउति अहिले चाहिँ नि सबै नै यताउति गरेर उसको माम घरबाटै सबैले पहल गरिदिनु भयो। ऊ चाहिँ अस्ट्रेलियामा छ, श्रीमती दुबईमा सँगै होइन। बुवा बितेको 14 वर्ष भयो, आमा त म बच्चै भन्दाखेरि बित्नु भएको म 15-16 वर्षको थिएँ होला। दुईवटा बहिनी अब एउटा बहिनी यहीँ छ नेपालमै होइन। ऊ पनि अब किडनीको रोगी पछि ऊ पनि पुनर्जीवित भई भर्खर नयाँ किडनी ट्रान्सप्लान्ट गरेर मान्छे। एउटा बहिनी बाहिर छ। पारिवारिकमा चाहिँ नि अब सम्झेर ल्याउँदाखेरि सम्झाइदिनु भयो तपाईँले, एक्लो चाहिँ एक्लो। त सुरुवातमा त दुर्व्यसनीमा फसेकै कारणले गर्दाखेरि नै होइन त्यसरी सबै कुरा हुन गयो होइन। यो दुर्घटना नै भनौँ एक किसिमको यसरी। जस्तो अब अहिले हेर्दा चाहिँ जस्तो नेपाल जस्तो देशमा होइन जहाँ चाहिँ अब जस्तो विभिन्न अब चाडपर्वहरू सुरु पनि भइसक्यो, यसरी आउँछन् सामाजिक मूल्य मान्यताहरू, यस्तो समयमा चाहिँ कतिको खड्किन्छ पारिवारिक त्यो महत्त्व या परिवारको जुन साथ त्यो कतै खड्किन्छ। जसरी यहाँ अरूको लागि हिँडिरहनु भएको छ अनि बेवारिसेको लागि आफू तपाईँ हुनुहुन्छ होला ती बेवारिसेको लागि, ती वृद्धको लागि होइन, ती दुर्व्यसनीमा फसेका कतिपय व्यक्तिहरू छन् तिनीहरूको लागि तपाईँ सहारा हुनुहुन्छ होला। तर आफ्नो सहारा चाहिँ यहाँले खोज्ने त्यस्तो कुनै त्यो सोच्नु भएन? याद आउँछ सहारा भनेपछि अब मैले नै गुमाएको हो। मेरो आफ्नो कारणले, मेरो आफ्नो गलत सोचाइ गलत विचारको कारणले मेरो मसँग भएका सहाराहरूलाई सबै पर बनाएको त मै हुँ होइन। मेरो आफ्नै कारणले नै पर भएका हुन्। मैले यसमा सानो मन गरेर पनि केही हुनेवाला छैन र चित्त दुखाएर पनि उनीहरूलाई दोष लगाएर पनि केही हुनेवाला छैन पनि होइन। अब अहिले त सबैले माया गर्छन्। मेरो भाइ भयो होइन, मेरो बुहारीहरू भए, मेरा बहिनीहरू भए, सबैले नै मलाई एकदम सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ होइन। भनौँ न सहकारीमा जग्गा राख्दाखेरि पनि त मेरो भाइको चाहियो नि त मलाई, के गर्ने बाबु भन्दाखेरि हुन्छ भाइ गर्न हामी छौँ भन्ने खालको कुरा। आजभन्दा 10-12 वर्ष त्यो विश्वास थिएन, सिद्धि हो। तर एउटा जीवनसाथीको त्यो जुन ठाउँ छ नि त्यसलाई चाहिँ परिपूर्ति गर्ने त्यो योजना चाहिँ भएन बिहा गर्ने कुराहरूमा। हजुर कहिले काहीँ बिहा गर्न मन लाग्छ मलाई। साथी क्या अब मैले बिहा भनौँ न एउटा साथी जीवनसाथी चाहिँ कस्तो भने एउटा जीवनसाथी कहिलेकाहीँ म वृद्धहरूको काम गर्छु नि त, उनीहरूसँग बसिरहेको देख्छु, उनीहरूसँग हिँड्छु, काम गर्छु, बोल्छु। अनि त्यो हुन्छ नि 60-70 वर्षपछि होइन छोराको बिहा गर्यो बुहारीसँग, छोरीको बिहा गर्यो ज्वाइँसँग होइन। अनि नातिना कोही के अरे कहीँ पढ्न, कोही क्याम्पस, कोही के अरे युरोप, कोही अस्ट्रेलिया। अनि त्यो बुढाबुढीहरू चाहिँ कोही हुँदैनन् क्या। त्यो बेलामा चाहिँ म पनि यस्तै बुढो हुन्छु होइन। त्यो बेलामा मेरो पनि साँच्चै अहिले त कोही छैन, त्यो बेलामा को हुने होला नि त। एउटा त्यो बेलामा दुःख सुखको यसो सँगै बस्ने भनौँ न, कहीँ हिँड्न सकिँदैन, डुल्न सकिँदैन, त्यो बेलाको लागि सहारा तैँले भात खाइस् त अथवा के खाइस् त, के खान्छस् त भनेर सोध्ने, यसो दुःख गर्ने, एउटा एकअर्कामा कुरा गर्ने एउटा सहारा चाहिँ त्यो बेलाको बुढेसकालको सहारा भन्छन् नि। त्यसको लागि चाहिँ के भनौँ मैले पनि सहारा चाहिन्छ, अहिले पनि चाहिन्छ। अब मलाई यस्तो खालको श्रीमती चाहियो हो। मेरो श्रीमती सी इज द बेस्ट वाइफ अल ओभर द युनिभर्स, जहाँ पनि भन्छु मैले नै उसलाई चिन्न नसकेँ हो। तर त्यो छ यहाँको अहिले पनि छ नि, यस होइन, किन छैन। तर उसको म प्रतिको माया जब मऱ्यो, माया मरेपछि पलाउँदैन भन्ने चिज चाहिँ फेरि त्यो पनि थाहा छ फेरि मलाई। उसको माया मप्रति मरिसक्यो, अब पलाउँदैन होइन, साँच्चै। अब त्यो अर्को व्यक्तिको लागि पलाउने भयो, अर्को व्यक्तिको लागि पलाएको होला होइन, ठिकै छ भने जस्तो लाग्छ मलाई। पलाएको होला कि योजनामा हुनुहुन्छ? होइन मेरो कि मेरो श्रीमती मेरो छैन, मेरो कुनै योजना त्यस्तो खालको सोचाइ त्यस्तो खालको फेरि बिहा गरौँ भन्ने छैन। तर धेरैले आँट्नुहोस् हामी गर्छौँ भन्नुहुन्छ, किनकि मैले मेरो श्रीमतीको जस्तो स्थान अरूले दिन सक्दिनँ होला पनि होला होइन। र फेरि पनि त्यही श्रीमती आइन् भने पनि फेरि त्यो श्रीमतीलाई फेरि म त्यही श्रीमतीको जस्तो थानको पनि दिन सक्दिनँ कि जस्तो लाग्छ। त्यो सक्नुहुन्छ यहाँले स्वीकार गर्नुहुन्छ? स्वीकार त गर्नुपर्छ, किनकि मेरो धेरै दुःखमा साथ दिएकी मान्छे हुन्। मलाई सपार्नको लागि, मलाई सुधार्नको लागि, मेरो नयाँ जीवनलाई भनौँ न एउटा यसरी हिँड्न त भनेर भन्नको लागि धेरै सपोर्ट गरेँ। तर त्यो सम्भव छ कि छैन? सम्भव कुनै आउने
खै मलाई चाहिँ नि मैले जिन्दगीमा तैँले के गुमाइस् यार यो तेरो लाइफमा यत्रो भनौँ तेरो ट्रेजिक इन्ड छ होइन लाइफमा तैँले के गुमाइस् तैँले जिन्दगीमा के चिज त्यस्तो चिज छ जुन तेरो दुर्विषय हुँदाखेरि जान रक्सीले तँलाई खत्तम बनाउँदाखेरि तँ एक्लो हुँदाखेरि तैँले गुमाइस् धेरै चिजहरू पाइस् तैँले त्यो बेलामा अब फर्केरै अब भनौँ न अब अहिले तैँले नयाँ जीवन पाएछस् अरूलाई जान रक्सी लागु औषध खानु हुँदैन भनेर निःशुल्क उपचार भनौँ न गर्दै हिँड्छस् परामर्श गर्छस् सेवा गरेर आएको छस् होइन तैँले के गुमाइस् त जुन चिज अब तँलाई सबै चिज त पाइस् तर तैँले के चिज गुमाइस् जुन चिज तैँले पहिला थियो र अहिले पाउँदैनस् उहाँ सोध्नुहुन्छ म श्रीमती भन्छु क्या समय त गुम्यो हो समय त त्यो गुम्यो त समय त आउँदैन अरू सबै चिज पाएको हो होइन खुसी जुन म अब मैले भनौँ न अब छोरीलाई पनि मलाई के लाग्छ भनेदेखि छोरी पनि सानै भइदियो हुन्थ्यो म छोरीलाई बोकेर स्कुल पुऱ्याउन जाउँ लिन जाउँ होइन घरमा बसेर चाहिँ छोरी अब यसरी पढ भनेर गरौँ आफ्नो बुढीलाई एउटा माया गरौँ एउटा सद्भाव गरौँ भान्सामा सघाउँ यो गरौँ त्यो गरौँ होइन बुढीले जहिले पनि ससुराली जाउँ मम्मीले बनाउनु भएको छ भन्थ्यो है अब अहिले भएदेखि होइन टक्क जान्थेँ आउँथेँ भन्ने खालको कुराहरू त्यो त गुम्यो तर फेरि पाउन सक्ने चिज चाहिँ तैँले के पाइनस् त भन्नुहुन्छ नि मैले अब श्रीमती नै होला भनेर भन्छु किनकि उनी भनौँ न अहिले मेरो सबै चिजहरू हेर्छिन् होला होइन त्यो अनलाइनतिर तर सम्पर्कमा छैनन् मैले गुमाएँ मैले सरी चाहिँ भन्नुपर्छ मेरो श्रीमतीलाई खुसी पनि लाग्छ मैले यो जीवन अहिले पाएको जीवन मेरो श्रीमतीकै कारणले जस्तो पनि लाग्छ मेरो यो अहिले नयाँ जीवन फेरि पनि पुनर्जीवन भएको हो यसको सबै श्रेय चाहिँ मेरो श्रीमतीलाई नै जान्छ भनेर भन्छु म होइन मेरो मामाको छोरो नवीन अमेरिकामा छ उसले मलाई एउटा पुनर्जीवन केन्द्र रिहेबिलिटेसन सेन्टरमा उपचारको लागि लगायो हो मेरो ठुली बहिनी भावना उसले रोएर कराएर लो नवीन दाई के गर्ने मेरो दाई बिग्रियो मर्न लागिसक्यो मर्छ त्यो भाउजूले छोडेर गयौँ त अमेरिकाबाट आइस् त फेरि फर्किन लाइस् भनेर उसले भनिदिए यी सबै मेरो मामाहरूको मामा हजुरआमाहरू होइन साथीभाइ सबैले जान्छ त पनि श्रीमतीको त्यो जुन न्यास्रो चाहिँ अझै लाग्छ पक्कै पनि लाग्छ है लाग्छ नि उहाँ पनि अवगत हुनुहुन्छ होला नि होइन यहाँको गतिविधिको बारेमा तर पनि त्यो कुराकानी हुने त्यो मौका त्यो कहिले पनि जुरेन अब छैन मौका खै उनले चाहिनन् अथवा मलाई समय मिलेन होइन म ससुराली गएँ अस्ति होइन मेरो ससुराली र मेरो घर 10-15 मिनटको फरक हो होइन धेरै डिस्टेन्स हुने होइन मेरो प्रत्येक दिनको अपडेट मेरो क्रियाकलापहरू पुग्छ उनलाई थाहा होला होइन तैपनि अब मैले पनि उनलाई धेरै पटक गएको हो नि त म होइन जब उनले मलाई छोडेर गए भोलि आउँछु कहाँ हुनुहुन्छ हजुर कहाँ हुनुहुन्छ बाबा भनेर भने उसले मलाई त्यो बेलामा गएपछि अनि राति फोन गरेको थिएँ मैले 10 वर्ष भयो आउने होइन आज भनेर भने अनि आज त एकदमै इमारोल पछि भोलि आउँछु म यति बेलासम्म कहाँ बाहिर बसिरहेको तपाईँ घर जानु बाबा भनेर भने झझाउको आउँछ क्या मलाई अनि भोलि आउँछु होला भन्ने ठाने अनि ल भन्ने भोलि आउँछु बेला होइन अनि पर बसेर त्यो पसल थियो होइन अनि यसो मेरो घरको माथिपट्टि 3 तल्ला माथिपट्टि हाम्रो कोठा थियो अब सुत्ने घरमा कोही पनि थिएन नि त बुवा बितिसक्नु भएको थियो आमा हुनुहुन्थेन बहिनीहरूको बिहा भइसकेको थियो भाइ अब भनौँ न सेपरेट नै हो भाइले होइन घरमा त ऊ म मात्रै हो अनि घरमा म पहिला भए पनि घरको बत्ती बल्थ्यो ऊ पहिला आयो भने घरको बत्ती त बल्छ नि कोठाको बत्ती अनि त्यो भोलिपल्ट पनि मैले त्यो दिन पनि म ढिला भयो आउँदाखेरि भनौँ जो झमक्कै साँझ भइसकेको थियो आयो कि भनेर सोध्दै यसो घरमा हेरेपछि सबै बत्ती तलदेखि माथिसम्म निभिरहेको थियो अन्त बत्ती निभेपछि त आगै छैन घर अब एक्लो छ रित्तो छ होइन श्रीमती आगै छैन आज आउँछु भन्थ्यो आएन फेरि मैले कसैको मोबाइल अनि त्यो दिन फोन गरेन भोलिपल्ट बिहान फोन गरेँ हिजो आउँछु भने किन नआएको त भनेर भने अनि फेरि हिजो त्यत्तिकै भयो म यता आएँ म छुन नहुने भएँ भनेदेखि प्रायः जसो छुन नहुने बेलामा चाहिँ ऊ 4 दिन प्रायः जसो माथि बस्ने छुन नहुने भए 4 दिन त्यत्तिकै बन्नुभयो होइन अनि त्यत्तिकै भयो अनि बिचमा 4-5 दिनपछि फोन गर्दाखेरि अब आउने होइन भनेपछि अनि अब बुवालाई सोध्नुपर्छ मम्मीले सोध्नुपर्छ बुवाले यसो भन्नुभयो मम्मीले यसो भन्नुभयो भन्न थालिन् अलि बाङ्गे कुरातिर कुरा त्यसपछि बुवासँग उसँग कुरा गर्दाखेरि अब त्यही अलिकति भनौँ न पठाउने जस्तो कुराहरू भयो म बारम्बार लिनु पनि गएँ होइन बारम्बार लिन गएको बारम्बार म मात्रै होइन
मेरो भाइ मेरो बहिनीहरू बिचरा मेरो बहिनी त्यो किडनीको दुईटै किडनीको चाहिँ नि अब भनौँ न खतम भएर अस्पतालको शय्यामा मृत्यु र जीवनको चाहिँ भनौँ त्यस्तो भएको बेला पनि भाउजू अब कमसेकम घर गइदिनुहोस् दाइ एक्ला छन् अहिले त दाइले जाँडा खानु छोड्नु भएको छ मेरो बहिनीको किडनी ट्रान्सप्लान्ट गरेर 1 वर्ष भयो अब दाइले जाँडा खानु छोड्नु हो अब म मर्छु कि मार्छु थाहा छैन होइन यहाँबाट बाँचेर आयो भने पनि दाइले मलाई रातो स्कुटी किनिदिन्छु भनेको छ होइन स्कुटी चढेर दाइले सिकाइदिनुहुन्छ म त्यो स्कुटी चढेर माइत आउँदाखेरि पनि तपाईँ यसो माइतमा बसेर देख्न पाउनु पऱ्यो होइन मऱ्यो भनेदेखि त मरिहाल्ने भाउजू अब घर बस्नुहोस् भन्दाखेरि पनि होइन बहिनीले म अपरेसन गर्न लानु लागेको भनौँ न उसलाई चाहिँ किडनी ट्रान्सप्लान्ट गर्ने बेलादेखि पनि त्यसै भनेर सबै लिन गएका हुन् म आफै दिन गएका हुँ तर अहिले पनि 10 वर्ष भयो है म सचिन मिडियाबाट फेरि पनि भन्न चाहन्छु धेरैलाई मेरो आफन्तलाई थाहा छ होइन मैले कसैलाई नभने चिज आज भने तपाईँसँग होइन श्रीमतीको हकमा श्रीमतीको हुन्छ नि मान्छेले त्यो कौसीमा बसेर फलानाको बुवा 7 बजीसम्म खाना खाना आउनु है घरमा भने चाहिँ त्यो माया सबैले देख्दो रहेछन् होइन त्यो भनौँ न एउटा श्रीमानको लुगा त्यो धारामा बसेर मजासँग धोइदिएको अरू लिएर श्रीमानको लुगा धुन्छ कति माया गर्छ त्यो चाहिँ देखिने माया रहेछ यहाँ भएको माया हामीले गरेको माया चाहिँ देखिँदो रहेछ होइन हामी इन्टरकास्ट म्यारेज गरे हो इन्टरकास्ट म्यारेजमा मेरै घर परिवार पनि कहिलेकाहीँ भनौँ न अनि यो किन सानो जाति बिहा गरिस् यो किन इन्टरकास्ट गरिस् भनेर चाहिँ झगडा गर्ने अवस्था हुन्थ्यो त्यो बेलामा मैले लिएर आइसकेपछि बुहारी भन्नुहुन्छ भाउजू भनेर मान्छौ भने मान अनि भनेदेखि तिमीहरू पनि मेरो कोही पनि आएन भनेर मैले बुढीकै अगाडि मेरो परिवारको अगाडि गरेका झगडाहरू त्यो बेलामा भनौँ न अहिले पनि याद आउँछ 15 बिहा गरेको 18-20 वर्ष भयो होइन त्यो बेलामा 18-20 वर्ष अगाडि बिहा गर्दाखेरिका झगडाहरू त्यो ऊ पनि हुन्थ्यो त्यो चाहिँ माया देखिँदो रहेछ होइन अनि त्यस्तो खालको कुरा र अहिले पनि माया हुन्थ्यो मलाई माया उसको त्यति माया लाग्छ अहिले पनि लाग्छ होइन तर अब चाहिँ पहिलाको जस्तो यो सम्बन्ध रहेन आफ्नो ठाउँमा छ अहिले सम्झिँदाखेरि चाहिँ नि यो राइट थियो कहिलेकाहीँ दिक्क लाग्छ दिक्क लाग्ने त समय हुँदैन मलाई कहिलेकाहीँ घरमा यसो चाँडै घर पुग्छु अनि यसो घरमा बसेको दिक्क लाग्छ तर मैले कुनै कसैलाई पनि नभने कुनै पनि मिडियालाई भनेको छैन यो चिज मैले मसँग धेरैले सोध्नुहुन्छ 10 वर्ष बोल्ने छोडेर गएको घरमा म एक्लै हो म भित्रबाट सुत्दाखेरि 10 वर्ष भयो है भित्रबाट कहिले पनि चुकुल लाएर सुत्दिनँ होइन भित्रबाट डन्डी हालेर सुत्दिनँ र बाहिरमा कहिलेकाहीँ यही खालको व्यापारिसीको काम कहिलेकाहीँ बाढी पहिरो आएको बेलामा पनि बाढी आएको बेलामा म कहिले 16 दिन 12 दिन 13 दिन कहिलेकाहीँ यही जाँडरक्सीको विरुद्ध जनचेतनाको कार्यक्रम लिएर 3-4 दिन 5-7 दिन बाहिर गइरहेको हुन्छु म कहिले पनि तालचा मारेर जान्न क्या मेरो घरमा होइन मैले श्रीमतीलाई बारम्बार यही भन्थेँ यसको परिवारलाई पनि बारम्बार त्यही भन्थेँ मेरो बहिनीहरूलाई उसको इष्टमित्र नाता मेरो छोरीलाई पनि त्यही भएर पठाएको हो मैले र अरूलाई पनि मैले त्यही भन्थेँ जहिले पनि किनकि त्यो कमलाले ले सिर्जना गरेकी मेरो बुढीको नाम कमला उसले सिर्जना गरेको घर हो उसले सृष्टि पनि गरेको छ त्यो घरमा दुःख गरेको छ होइन मैले उसलाई भन्थेँ कि हेर कमला तिमी जुनसुकै बेला हो राति 12 बजी आओ बिहान आओ दिउँसो आओ राति आओ जुनसुकै बेला आओ तिम्रो घरको ढोका तिम्रो लागि जहिले पनि खुल्ला छ म कहिले पनि भित्रबाट बेलुका सुत्ने बेला पनि म चुकुल लाएर सुत्दिनँ भित्रबाट बाहिर कुनै दिन भनौँ बाहिर अहिले पनि मेरो घरमा बाहिरको त्यो सानो हुन्छ नि चुकुल मात्रै लगाएको छ 10 वर्ष भयो जब बुढी भनौँ न के अरे श्रीमतीले छोडेर गइन् त्यो बेलादेखि नै त्यही हो मेरो घरको जहिले पनि किनकि महिनाको 4 दिन छुन नहुने भन्दाखेरि यो प्रायः जस्तो फाइदा बस्थेँ 5औं दिनको दिन बाबा के पकाएको छ भान्सामा मिठो बास्ना आयो है भन्दै आउँथेँ कि कतै टुप्लुक्क आइपुगिहाल्छ कि कतै यतातिरबाट आइपुगिरहेको छ कि कतै कहिलेकाहीँ यसो घर पुग्दाखेरि म जहिले पनि हेर्थेँ मेरो माथि सुत्थेँ म अनि घर पछाडि बाटो छ है त्यो बेलामा टेम्पो चल्थ्यो अहिले चाहिँ माइक्रो बस चल्छ क्या अनि यस्तो कहिलेकाहीँ उभिरहन्छु म झ्यालमा उभिरह्यो अनि कहिलेकाहीँ त्यो टेम्पो चढेर लगाउने खेल्नु जाने अब भनौँ मार्गमा अफिस जाने अथवा माइतबाट आउने इमाडलबाट टिकाथली आउँदाखेरि होइन यसो उभिन्छु कुनै गाडी छाडी त्यहाँ भनौँ न त्यो क्युको गाडी अथवा माइक्रो बसहरू आयो भनेदेखि त्यहाँ कमला ओर्लिन्छ कि त्यो टुप्लुक ओर्लिँदा ल म आइपुगेँ भनेर एकदम फरासिली मान्छे हो क्या हो सबैसँग दिदी हाई भन्दै आउँछ नआइपुगिसक्यो भने जस्तो लाग्छ त्यो न्यास्रो भने बेग्लै कुरा हो तर यथार्थ त्यो बेलाको यथार्थ के हो भनेपछि उसले मलाई नयाँ जीवन दिनको लागि नयाँ सार्थक जीवन दिनको लागि मलाई सुधार्नको लागि मलाई त्यो प्रकारको माया मैले बुझेको थिइनँ म अन्धो भएको थिएँ त्यो बेलाको सत्य त्यही हो तर अहिलेको सत्य चाहिँ के हो भनेदेखि पनि आउँदैन त्यो स्वीकार्नुपर्छ मैले होइन तर सधैँभरि त्यसरी दिक्क लाग्दैन
घर जान्छु अब यही भनौँ न सामाजिक सञ्जालहरू छन् नि कतै कता होइन कतै कतै ऊ भन्यो कहिले के भन्यो घर जाने बित्तिकै के गर्यो बिजी भइन्छ फोनहरू त्यत्तिकै आउँछन् होइन अब राति घर गएपछि 10 बजे 11 बजे 12 बजीसम्म कहिलेकाहीँ अस्पतालतिर दौडिनुपर्ने हुन्छ होइन कहिलेकाहीँ रक्सी खाएर फलाना मान्छे लडिरहेछन् रे भन्छन् त्यसलाई सेन्टरमा लग्यो कहिलेकाहीँ सेन्टरबाट मान्छे भाग्यो रे भन्छन् उसको परिवारलाई फोन गर्यो यो यस्तै काममा बिजी भइन्छ बिहान 5 बजेदेखि फोनहरू आउँछन् म कहिले पनि फोन स्विच अफ गर्दिनँ अनि यस्तै काममा बिजी हुनु पाउँदाखेरि अरूको सेवा गर्दाखेरि पनि खुसी लाग्छ त्यो सोच्न चाहिँ त्यति तर याद आउँछ पारिवारिकमा पनि हो भनौँ न अरू साथीभाइले कहिलेकाहीँ यसो बसिरहेको आखिर यहाँ पनि तपाईँ पनि त मान्छे नै हो अब आफूले साइडमा अरूको सेवा गर्ने कामहरू गरिरहँदा यहाँ पनि त मान्छे हो एउटा होइन मान्छेमा एउटा जीवन यहाँको पनि आफ्नो छुट्टै जीवन छ पर्सनल लाइफ छ जीवनको अनेक रङहरू छन् होइन अनि त्यो भोगाइहरूबाट यहाँ पनि त आफ्नो एउटा हुन्छ त्यो होइन त्यस कारणले गर्दाखेरि पनि त्यो मैले सोधेँ अघि त्यो जान्न चाहेको हो ठिकै छ यो जस्तो करिब हामी अन्तिम चरणमा पनि आइसक्यौँ होइन समयको पनि अभाव छ यो सामान्य मानिसहरू चाहिँ जसरी यो पशुपतिमा बस्दाखेरि होइन जीवनको समग्र रूप चाहिँ देखिन्छ भन्छन् के जीवन के हो त्यहीबाट बुझिन्छ भनेर भनिन्छ त्यति हेर्दाखेरि पनि सामान्य मान्छेको मृत्युहरू भएको देखिरहँदा त्यहाँ मान्छे जलिरहेको देख्दा त एकैछिन बसेर जाँदा मान्छेलाई कति दिक्क लाग्छ सामान्य व्यक्तिलाई दिक्क लाग्छ जिन्दगी केही होइन रहेछ जस्तो भएर तर यहाँले चाहिँ दिनहुँ सहाराविहीन त्यो पनि सहाराविहीन जीवन जुन बेवारिसे लासहरू जलाउनुहुन्छ सहाराविहीन जीवन देख्नुहुन्छ त्यतिकै आएर अब त्यस्तो सहाराविहीन अवस्थामै जलेको लासहरू देख्दाखेरि चाहिँ वास्तवमै जीवन के हो जस्तो लाग्छ यहाँलाई चाहिँ जीवन अब मलाई वास्तविक जीवन त मैले त्यही हो क्या जीवन जम्मा 3 बाल्टी नि पानी रहेछ भन्छु म जहिले पनि जोसँग पनि होइन जन्मियो मृत्यु भयो मृत्यु र जन्म बिचको चाहिँ त्यो चलखेल हामी जति भोगिरहेछौँ अहिले बोलिरहेछौँ हिँडिरहेछौँ गरिरहेछौँ त्यो मिथ्या चिजहरू हुन् जीवन त मैले थाहा पाएको 3 बाल्टी नि पानी होइन किनकि जीवन भोग्यो जसले दुःखले दुःख पाउनेले दुःखसँग भोग्छ सुख पाउने सुख भोग्छ तर पशुपतिमा लगिसकेपछि जब धनी व्यक्ति होस् चाहे गरिब व्यक्ति होस् चाहे व्यवहारिक पहिलो भएको मान्छे होस् चाहे सबै चिज भएको मान्छे होस् उसलाई दागो दिइसकेपछि त्यो 3 बाल्टी पानीले पखालिसकेपछि उसको जीवन सिद्धियो जस्तो लाग्छ कि खास जीवन केही पनि होइन वास्तवमा मलाई चाहिँ नि जीवन होइन के हो त भनेर मान्छेहरू गहिरिन्छन् जीवन यो हो जीवन फुल हो जीवन काँडा हो जीवन यस्तो हो जीवन यात्रा हो जीवन त्यो हो जीवन यस्तो हो जीवन त्यस्तो हो भन्छन् जीवन 3 बाल्टी पानी होइन जीवन बाँच्यो बाँच्दै गयो त्यो बिचमा भोग्ने आफ्नो तरिकाले भोग्दै गयो होइन भोग्नुपर्छ किनकि त यसरी बाँच भनेर भगवान्ले पहिले नै उ गरिसकेका हुन्छ किनकि मान्छेले छ नि जुन मान्छेले जे भोग्नु पर्या हुन्छ नि त्यो मान्छेले त्यही प्रकारको बुद्धि आउँछ अरे क्या किनकि मलाई त्यो बेलामा एउटा व्यवहारिक सबैले छोडेर चाहिँ नि तैँले भोग्नुपर्छ भनेर चाहिँ भगवान्ले म भगवान्प्रति एकदम आस्था राख्छु सोमबार व्रत बस्छु होइन म व्यवहारिक जीवन बाँच अनि सबैबाट छिछि दूर तपाईँ सबैको तिरस्कार पनि सहनुपर्छ भन्ने थियो होला र मेरो बुद्धि नै गलत सङ्गत गलत सोच गलत व्यवहार अलिक उद्दण्ड स्वभाव यस्तो आयो होइन र जाँड रक्सी त्यही खाने साथीहरू त्यसकै उतिर चाहिँ म लागेर व्यवहारिक भनेर घरको घर सबैबाट तिरस्कृत भएँ होइन त्यही भएर जीवन भने जस्तो चाहिँ नि आफूले भोग्नुपर्ने हो त्यो भोग्नुपर्ने त्यस्तै नै बुद्धि आउँछ फिक्स भइसक्यो हुन्छ कि जस्तो लाग्छ कि किनकि अब खुसी सबैको जीवनमा छ तर खुसी भएर बाँच्ने कि दुःखी भएर बाँच्ने त्यो आफ्नै हातमा छ भन्छन् नि मैले कस्तो जिन्दगी बाँच्ने त आफ्नै हातमा छ आफ्नो कर्मअनुसारको चाहिँ नि के अरे चाहिँ जीवन भोग्ने र मृत्यु हुने हो त्यही भएर चाहिँ नि जीवन मैले धेरैको जीवन देखाएको छु 3 बाल्टी पानीले पखालेको छु जीवन यही रहेछ अवश्य होइन आज तेरो मेरो त धनी म गरिब त फलानु जात त निस्कानु जात म यति कमाएको तैँले यति कमाइस् तैँले यसो गरिस् तैँले उसो बिगारिस् तैँले यो धोका दिइस् तैँले यो गरिस् तैँले यो गरिस् तैँले भनेर हामी जति पनि यो चाहिँ गर्छौँ नि तर जीवन भने चाहिँ नि आखिरीमा 3 बाल्टी पानीले पखाल्यो जीवन सिद्धियो होइन खेला खत्तम भने जस्तो त्यो भएर अब त्यही हो जीवनलाई अब धेरै तरिकाबाट देखाएको रहेछ मैले पनि जीवनमा चाहिँ बडो हेर्ने बुझ्ने मौका पाएको छु तर मैले भगवान् चाहिँ त्यही व्यवहारिसीहरूको आत्मामा भगवान् देखाएको छु होइन भगवान् छन् होइन ती व्यवहारिसीहरूले आशीर्वाद दियो भने धेरैको लागेको छ र व्यवहारिसीहरूले सराप्यो भने पनि अनि उनीहरूको चित्त व्यवहारिसीहरूको चित्त दुख्यो भने पनि
साँच्चै त्यो एउटा त्यहाँनिर पाप छ जस्तो लाग्छ। त्यही भएर हामीले चाहिँ बेवारिसीहरूको लागि सेवा गर्दै अगाडि बढौँ। कसैले पनि बेवारिसी मर्न नपरोस्, कसैले पनि बेवारिसी बन्न नपरोस्, कसैले पनि म बेवारिसी भएँ भनेर भन्न नपरोस् र कसैले पनि बेवारिसी मृत्युवरण गर्न नपरोस् भनेर मैले यही बेवारिसी संस्थागत रूपमा अगाडि बढिरहेको छु। र अब आमा बाबा घर भइसकेको छ होइन। अब चाँडै नै त्यसको सुरुवात हुन्छ। अब सबैजना यही सेवारत हामी रेडी छौँ। सबैजना मिलेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अन्तिममा यो दसैँ पनि नजिकै छ होइन, कसरी मनाउनुहुन्छ यहाँले? कस्तो दसैँ भन्नाले दसैँ जसरी आश्रमहरू छ होइन, विभिन्न मानिसहरू हुनुहुन्छ, कसरी जस यहाँले चाहिँ व्यक्तिगत हिसाबमा कसरी मनाउनु? योभन्दा अघिल्लो वर्षको दसैँ त मेरो फुलपातीको दिनदेखि तिहारको हाराहारीसम्मै अस्पतालमा बितायो होइन। अस्पतालमा बिरामीहरू हुन्छन्, लिएर राखिदिन्छ, त्यही बिहानै गयो कुर्न बस्यो, त्यसै गरेर बित्छ। त अब दसैँ पनि मनाउँछु। योपालि अब दसैँमा मामा घरतिर टिका लगाउन जान्छु। सबभन्दा पहिला मेरो मामाहरूको हजुरआमा हुनुहुन्छ, उसको हातको टिका लगाएपछि मात्रै म अरूको हातको टिका लगाउँछु। हजुर छोराछोरीहरू यहाँ मेरो आउँछन् अनि मेरो घरमा आउनुहुन्छ होइन। म कहाँ पहिला त रहर लाग्थ्यो, म कहाँ बिचरा घरमा एक्लै बस्यो, कोही हुन्थेन होइन। अनि दसैँ आउँथ्यो, खल्तीमा पैसा हुन्थेन होइन। अनि भित्र बाहिर निस्किन पनि अप्ठ्यारो होइन। अब लुगा केही नहुने होइन। 4 वर्ष त मैले त्यसै घरको घर बिताएको हो नि त, केही छैन मसित कहाँ जाने होइन। अनि भित्र घरको माथि बस्थेँ अनि बाहिर हेर्थेँ टिकाको दिन होइन। सबैजना टिका लगाएर कसरी टिका लगाउन आइज पनि भन्थेन मलाई होइन। टिका लगाइस पनि भन्थेन। त्यहाँ घरको आँगनको बाटो हिँड्थेँ, त्यो बाटोतिर हिँड्थेँ। अनि मेरो घरमा पनि टिका लगाउन आयो हुन्थ्यो जस्तो लाग्छ क्या मान्छेहरू होइन। दाइ सम्झेर आयो हुन्थ्यो होइन। म टिका लगाइदिन्थेँ जस्तो लाग्थ्यो दसैँ होइन। अब छोरी त आउँथेन, बुढी आउँदैन होइन। अनि त्यो बाटोमा हिँड्ने मान्छेहरू पनि मेरै बुद्धिको कारणले गर्दाखेरि मेरो घरमा अहिले कोही पनि नआउने भए। लुक्थेँ क्या म पर, किनकि दक्षिणा दिने पैसा हुन्थेन नि त होइन। पैसा टिका लगाउन आइदिइहाल्यो भने त के गर्नु होइन। अब टिकाको सामान त उताबाट घरबाट लिएर आउन लगाइदिनु आइसकेपछि तर आउँथेनन् क्या कोही पनि होइन। अब एक्लो छ, कोही छैन के भनेर पनि होला। तर योपालि जब म 5 वर्ष भयो एकदम खुसी लाग्छ मलाई होइन। टिका म नभइकन लाउनुहुन्न, सबै बोलाउनुहुन्छ होइन। म बाइक काममा गएको छु भने पनि हाम्रो चाहिँ बस्नेत खलकको समुदायमा मेरो काकाहरू हुनुहुन्छ होइन। यता कुमुन्डोरको काकाहरू हुनुहुन्छ, ती घरतिरकै काकाहरू हुनुहुन्छ। बुन्टे खाइ ठुले खाइ भन्नुहुन्छ कि मेरो बुवाले मलाई ठुले घर परिवारको ठुलो छोरो भएर चाहिँ ठुले नाम राख्नुभएको, नाम बिनय भयो भने होइन। अनि माया सानोमा माया गरेर सबैले भुन्टे भन्ने होइन। र भुन्टे आयो भने म पहिला मामा घर जान्छु, मामाहरूको हजुरआमाको हातको टिका लाउँछु, किनकि म मामा घरै पनि हुर्केको जाउलाखेलमा होइन। अनि हजुरआमा सबभन्दा वृद्ध पनि हुनुहुन्छ, अहिले पनि ढाँठिलो हुनुहुन्छ। हजुरआमाको टिका लाउँछु, मामाहरूको टिका लाउँछु, घरमा आउँछु, उनीहरू कुरिरहेको हुन्छन् सबै। म आफूभन्दा ठुलोको हातको टिका लाउँछु, सानोलाई टिका लगाइदिन्छु। खुसी लाग्छ, सबैले माया गर्नुहुन्छ। म बिनेको भाइ हुँ, दाइ हुँ, काका हुँ भनेर भन्नुहुन्छ अहिले होइन। मलाई पनि एकदम उहाँहरूले एकदम माया सद्भाव। अब त्यो सेवा चाहिँ सेवा गर्ने, तर त्यति टिका लाउँदाखेरि रमाइलो गर्दाखेरि भनौँ त्यो गर्दाखेरि पनि धेरै फोनहरू आइसकेका हुन्छन्। किनकि अस्पतालमा अहिले पनि पाटना अस्पतालमा 3-4 जना अहिले छन्। वीर अस्पतालको ट्रमा र उतापट्टि के अरे गरेर 7 जना अस्पतालमा चाहिँ अहिले पनि बिरामीहरू छन्। भनौँ न हामीले संरक्षण हाम्रो चाहिँ त्यो निगरानीमा भइरहेको, हामी जान नपाएको बेलामा त्यहाँको गार्डदाहरू अथवा उता वल्लो बेड पल्लो बेडका मान्छेहरूलाई हुन्छ नि, दाइ है हामी आउँछौँ यसो दयामाया गर्नु भनेर आएको हुन्छौँ। सबै ठाउँमा धेरै ठाउँमा एउटा मुख र वचन पनि रहेछ नि त पार्न। त्यो पनि अब यही हो, उसै गरी नै अब सेवा चाहिँ गर्नु पऱ्यो। अब आश्रम छ, आश्रमतिर जान्छु। फेरि अब हाम्रो चाहिँ यो रिहेबिलिटेसन सेन्टर भन्छ नि त, त्यो पुनर्स्थापना केन्द्र जहाँ नक्सीबाट लाग्यो उसबाट। किन दसैँ तिहारमा तिनीहरू खानेको सङ्ख्या धेरै हुन्छ होइन। अब खान्छन् भनेर आमाबाउले दसैँभरि उतै राखिदियो भनेर भन्छन्, त्यतातिर गयो खसी काटिदियो, उनीहरूको दसैँ मनाइदियो होइन। अरूकै खुसीमा म चाहिँ आफ्नै खुसी देख्छु क्या। अनि त्यसै गरी नै खुसी हुनुपर्छ जस्तो लाग्छ। दुखी भएर चित्त दुखाएर ल मेरो कोही भएन, खै मेरो बुढी पनि छैन, काहीँ केही छैन भनेर चित्त दुखाउने समय नै छैन क्या। अनि त्यही भएर एकदम गर्नुपर्ने कामहरू धेरै छन्, उत्साह छ, जिम्मेवारी अझ थपिएको छ जस्तो लाग्छ। अनि अझ अगाडि बढिरहेको छु, अझ गर्नुपर्छ, अझ उत्साह बढ्छ। अन्तिममा के भन्न चाहनुहुन्छ? आफ्ना केही छुटेका कुराहरू केही छन् भने? अब छुटेका कुराहरू धेरै थिए। अब यो कस्तो भनौँ न, अब सबभन्दा पहिला त अब
नेपाल आज हाम्रो यो चर्चित मिडिया हेरेर प्रस्तुत हुने सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले मेरो काम मत बनाइदिनु भएको छ होइन। हामीलाई यो सेवालाई चाहिँ तपाईँहरूले पनि सहयोगी हातहरू हामी पनि छौँ है भनेर भनिदिनु भएको छ, खुसी लाग्छ। र यो नेपाल आजले चाहिँ नि यो भनौँ न जहिले पनि सामाजिक काममा ठाउँमै पुगेर कहिले पशुपतिमै आएर कहिले कता गएर यस्ता काममा चाहिँ जहिले पनि ध्यान दिइरहेको छ। उसलाई पनि एउटा मनदेखि एकदम खुसी लाग्छ होइन। र अब यो व्यवहारिसेहरूको हकमा चाहिँ नि भनौँ न अब सेवा धर्म गर्नुलाई कर्ममै लेखेर ल्याउनुपर्छ भन्छु म चाहिँ नि। अब भनौँ न यो व्यवहारिसे सबहरू सद्गत गर्नुपर्छ, गरिरहेको छु होइन। र यो मेरै मात्रै ठेक्का, मेरै मात्रै जिम्मेवारी, मैले मात्रै गरेको भन्ने खालको कुरा चाहिँ होइन। यसमा सरकारले ध्यान दिनुपर्छ। सम्बन्धित निकायको कुराहरू पुगि पनि रहेछ, सरकारले गर्नुपर्ने कुराहरू त्यति ध्यान दिन सकिरहेको पनि छैन, आश्वासन दिनुहुन्छ। अब मैले भन्नुपर्दाखेरि चाहिँ सम्बन्धित निकाय, सरकारी कर्मचारी, उच्च पदस्थ अधिकारी, जुन जुन एउटा सम्बन्धित निकायहरू छन्, सम्बन्धित निकायको ध्यान पुगोस् होइन। हामीलाई केही चाहिँदैन, हामीले पैसा त्यो टकमा सकमा हामीलाई केही चाहिँदैन। स्याबास बाबु गरिरहेछस् ठिक छ है भनेर भनिदिनुहोस् होइन। त्यो हौसलाले हाम्रो जिम्मेवारी थपिन्छ 23वटा ठाउँमा शाखा। र कोही पनि यो सडकमा देखिने हो भने दसैँ पछाडिसम्म अथवा दसैँ अगाडिसम्म सडकमा काठमाडौँ ललितपुर र भक्तपुरमा कोही पनि बाटोमा त्यसरी व्यवहारिसे बसेको देख्न पर्दैन होइन। त्यो चाहिँ मैले नै प्रण गरेको छु। र सहयोग आर्थिक रूपमा साँच्चै गाह्रो छ, त्यो चाहिँ मलाई भन्नै मन लाग्छ होइन। अब ऋण छापटीहरू पनि भइसकेका छन्, जग्गा बेच्नुपर्ने अवस्था आइसकेका छ। र कोही त्यस्तो सहयोगी मनहरू हुनुहुन्छ, त्यसो सेवै गर्न चाहनुहुन्छ, ल न म पनि केही गरौँ भन्न चाहनुहुन्छ, अथवा संस्थाले गरिरहेको काम कसरी गरिरहेको छ, के गरिरहेको छ भनेर हेर्न बुझ्न चाहनुहुन्छ भनेदेखि मैले फोन नम्बर चाहिँ भन्नु मन लाग्यो है। 98 65 10 50 60 यो हाम्रो संस्थागत नम्बर हो, 24 घन्टा खुला हुन्छ। यो 98 65 10 50 60 यसमा फोन गरेर तपाईँले संस्थाको बारेमा जानकारी र के भइरहेछ, कसरी काम भइरहेछ, अब कसरी अगाडि बढ्ने भन्ने खालको कुराहरू तपाईँसँग कुनै सल्लाह सुझाव प्रतिक्रिया छ भनेदेखि हामीलाई अवश्य पनि भनिदिनु होला। किनकि अझ जिम्मेवारी थपिएको छ, सेवा हो, मिलेर गरौँ होइन। अब पुण्यको काममा चाहिँ नि सहयोगी हातहरू हामी सबैजना मिलेर गयो भनेदेखि कोही पनि मान्छे व्यवहारिसे बनेर सडकमा चिल्को वाले खाने गरेर किरा परेर मृत्यु हुनु पर्ने थिएन। त्यो भएर यति चाहिँ सबैलाई अनुरोध गर्न चाहन्छु। ठिकै छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद। र यहाँले जति पनि जति कार्यहरू गर्दै आउनुभएको छ यसलाई चाहिँ सबैले ध्यानमा राखेर सबै नेपाली जनता देश विदेशमा रहनुभएको सबैले चाहिँ साथ र सहयोग अगाडि बढाइदिनु होला भन्ने हाम्रो पनि शुभकामना छ। हस्, धेरै धेरै धन्यवाद हाम्रो नेपाल आजालाई पनि। हस्, नमस्ते।